नमस्कार अनि स्वागत छ यहाँलाई फेरि पनि। आज हामी पिएचपीको ट्युटोरियल्समा पिएचपीको नयाँ टपिक पिएचपीको हामी आज हामी चाहिँ डिसिजन यानि कि डिसिजन मेकिङ सकाएर हामी लुपिङ सिस्टममा जान गइरहेको छौँ। सो आज हामी लुपिङको टाइप्सहरू डिस्कस गर्नेछौँ। ओके, हामी फर्स्टमा वी हेभ फोर टाइप्स अफ लुपिङ इन द पिएचपी। बेसिकली वी हेभ फोर टाइप्स। वान इज फर लुप, नेक्स्ट इज वाइल लुप, एन्ड नेक्स्ट इज डु वाइल, एन्ड द लास्ट वान इज फर इज लुप। सो हामीसँग चारवटा टाइपको लुप छ। हामी चाहिँ आज यो भिडियोमा चाहिँ हामी ओके फर लुपको बारेमा चाहिँ कुरा गर्छौँ। ओके, फर लुपको बारेमा कुरा गर्दाखेरि, हुन त लुपको बारेमा कुरा गर्दाखेरि लुप भनेको के हो भन्दाखेरि, यदि एउटा नम्बर अफ टाइम्स एउटा सिम्पल टास्क गर्नु छ भने चाहिँ हामी वी हेभ टु युज लुप। केही एउटा सानो कुरा चाहिँ नम्बर अफ टास्क टाइम्स चाहिँ हामीले रिपिटेडली गर्नु छ भने चाहिँ वी हेभ टु युज द लुप। सो आज हामी फर्स्टमा फर लुपको कुरा गरेछौँ। सो मैले क्रोम अन गरेँ, त्योभन्दा अगाडि मैले ज्याम्प मेरो स्टार्ट भइसकेको छ, त्यो भनेको लोकल होस्ट मैले स्टार्ट गरिसकेको छ। त्यसै मैले ब्राउजर ओपन गरेँ, र ब्राउजरमा लोकल होस्ट स्ल्यास पिएचपी स्ल्यास फर लुपको आज हामी कुरा गर्दैछौँ। सो फर लुपमा हामीसँग फर्स्टमा हामी सिन्ट्याक्स कुरा गरौँ, फर लुपको सिन्ट्याक्समा कुरा गरौँ। के हुन्छ फर लुप भन्दाखेरि, फर लुपमा सिन्ट्याक्स कुरा गर्दाखेरि, ओके ओके पिएचपी मैले स्टार्ट गरेँ। सो यसमा मैले सिन्ट्याक्स कुरा गर्दाखेरि फर लुपमा के हुन्छ भन्दाखेरि, ओके फर लुपमा तिनवटा कुरा हुन्छ। ओके, फर्स्टमा हाम्रो के हुन्छ, इनिसियलाइजेसन हुन्छ, INITIALIZATI भन्ने इनिसियलाइजेसन हुन्छ। सेकेन्डमा हाम्रो कन्डिसन आउँछ, कन्डिसन, र थर्डमा हाम्रो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट अथवा ओके यही कुराहरू हुन्छ। यो भित्र चाहिँ हाम्रो लुपमा चाहिँ हामीले रन गराउने कुरा हो। सो यो चाहिँ हाम्रो सिन्ट्याक्स भयो। सो यहाँनिर मैले यो भित्र चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि, यहाँनिर हाम्रो के हुन्छ, कोड टु बी टु एक्जिक्युट, यहाँनिर एक्जिक्युट भनेर चाहिँ कोड चाहिँ यहाँनिर हाम्रो हुन्छ। सो फर लुपमा हाम्रो तपाईँले लेख्न सक्नुहुन्छ, फर लुपमा हाम्रो तिनवटा मेन कुरा हुन्छ, एउटा इनिसियलाइजेसन हुन्छ, एउटा कन्डिसन हुन्छ, अर्को चाहिँ इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसरी हाम्रो एउटा यहाँनिर भित्र चाहिँ हाम्रो के कोड रन गर्नुपर्ने हो त्यो कुरा हुन्छ यहाँनिर। सो आज यसको इक्जाम्पल गराउनु गइरहेको छु फर लुपको। सो फर लुपमा एउटा प्रोग्राम गर्न गइरहेको छु। सो फर लुपमा एउटा सानो प्रोग्राम गरौँ, युजिङ फर लुप। ओके, एउटा सानो प्रोग्राम गरौँ। ओके, युजिङ फर लुप FOR गरेँ मैले, फर लुप गरेँ। ओके, त्यसै आएर मैले यहाँनिर ओके डलर आई इज इक्वल्स टु वान गरेँ, ठिक छ। कहिलेसम्म प्रिन्ट गर्ने त आई, सरी डलर आई कतिसम्म त टेनसम्म प्रिन्ट गर्नु पऱ्यो। सो टेनसम्म प्रिन्ट गर्नु छ, म इलेभेनसम्म गरिदिन्छु यिनीहरू सेमी कलन। त्यसरी के गरेँ, डलर आई यसलाई प्लस प्लस गरेँ, र यहाँनिर मैले इको डलर आई मात्रै गरेँ, अहिले इको डलर आई मात्रै गरेँ, यति मात्रै गरेँ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर वानदेखि हाम्रो टेनसम्म चाहिँ प्रिन्ट हुन्छ। ओके, यहाँनिर एउटा बिआर ट्याग पनि हाल्नु। सो मैले डट कन्क्याटेसन गरेँ, अनि त्यसै आएर बिआर ट्याग हाल्थेँ मैले। अब एकछिन रिफ्रेस गरेर हेरौँ। सो हाम्रो वानदेखि टेनसम्म आएको छ। यदि यस्तो कुराहरू चाहिँ हामीले लुपिङको एउटै सेम टाइप्स अफ कुराहरू चाहिँ हामीले रिपिटेडली गर्नु छ भने चाहिँ वी हेभ टु युज द फर लुप। सो यहाँभित्र ओके, यहाँ चाहिँ अहिले मैले 1 2 ल्याएँ, यहाँनिर अब नाम पनि देखाउन सकिन्छ हामीले। सपोज यहाँनिर मैले नाम पनि देखाउँछ भने, ओके यहाँनिर अशोक गरेर मैले बिआर गर्नु छ भने चाहिँ, सो रिफ्रेस गरेर हुन्छ। ओके, एउटै सानो टास्कलाई चाहिँ हामीले नम्बर अफ टाइम्स चाहिँ हामीले वी क्यान सो द मल्टिपल टाइम्स इन द डिस्प्ले, हाम्रो आउटपुटमा चाहिँ मल्टिपल टाइम्स हामीले सो गर्न सकिन्छ। यो चाहिँ हाम्रो ओन्ली युजिङ अ फर लुप। जस्ट तिनवटा कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, एउटा इनिसियलाइजेसन जुनमा चाहिँ हामीले आई इज इक्वल्स टु वान गऱ्यो, र त्यसपछि हाम्रो यहाँ कन्डिसन हाल्यो। कन्डिसनमा के हाल्यो भन्दाखेरि, कहिलेसम्म त जबसम्म यो 10 पुग्छ यो चाहिँ के गर्छ, टर्मिनेट हुन्छ यहाँनिर, तर हामीले के गर्नु पऱ्यो, आई प्लस प्लस गर्नु पऱ्यो। ओके, यो कुरा चाहिँ हामीले लुपिङको फर्स्ट हाम्रो लुपिङमा हामीले फर लुपबाट चाहिँ गऱ्यो। सो हाम्रो नम्बर अफ कामहरू चाहिँ यहाँ फर लुपबाट गर्न सकिन्छ। ओके, जस्तै यहाँनिर ओके हामीलाई चाहिँ 1 टेनसम्मको सम चाहियो भने हामी के गर्छौँ तब। सो ओके, यहाँनिर मैले सम गरिदिएँ, एउटा सम इज इक्वल्स टु डलर सम इज इक्वल्स टु 0 गरेँ मैले सुरुमा। अब के गरेँ, यहाँनिर गएर डलर सम प्लस इज इक्वल्स टु के गरेँ मैले, डलर आई गरेँ। ओके, यसको मिनिङ मैले अघिल्लो तपाईँहरूलाई भिडियोमा देखाइसकेको छ,
सममा जे छ त्यसमा चाहिँ हाम्रो के छ आईलाई चाहिँ प्लस गर्ने हो, हरेकचोटि आउँदाखेरि आईलाई प्लस गर्ने हो। र यहाँनिर गएर मैले ओके यति मात्रै गरेँ भने चाहिँ यो आउनुहोस् र आउटपुट आउँदैन। सो यहाँनिर मैले समलाई देखाएकै छैन, सो इको नभए यहाँनिर पनि एउटा देखाउनु हामी देखाउन सकिन्छ। इको इको मैले यहाँनिर डलर सम डट गरेर यहाँनिर बिआर ट्याग हालिदिएँ मैले। ओके यति मात्रै गरेँ यहाँनिर, ओके यति गरेर यसरी हेरौँ त हरेकचोटि यहाँ सम देखाउँछ उसले। सुरुमा सम वान थियो किनकि हाम्रो सुरुमा जेरो थियो, उसले वान आयो। त्यसपछि नेक्स्ट लुपमा चाहिँ के हाम्रो हाम्रो सममा के भइसक्यो वान भइसक्यो। सो नेक्स्टमा हाम्रो आईलाई पनि इन्क्रिमेन्ट गरेँ मैले, के भइसक्यो आई टू भइसक्यो। सो टू प्लस वान थ्री, यसै गरी हाम्रो सम भएर गयो यो। अब यसलाई हामीले डाइरेक्ट यहाँनिर यो नगरिकन यसलाई कट गरेर डाइरेक्ट यहीँ सम देखाउनु पनि मिल्थ्यो। एकचोटि देखाउँथ्यो उसले लास्टमा कति देखाउँथ्यो 55 देखाउँथ्यो। सो यो देखाउँथ्यो, यो चाहिँ हाम्रो बेसिक्स सिन्ट्याक्स अफ द फर लुप देखाउँदैछु म। ओके यो चाहिँ हाम्रो इन्क्रिमेन्टको भयो, डिक्रिमेन्ट पनि गर्न सकिन्छ हामीले। जस्तै यहाँनिर अहिले मैले वानदेखि टेनसम्म अघि देखाएँ, जस्तै इक्जाम्पल लाग्यो मैले यहाँनिर तपाईँले फेरि हेर्नुहुन्छ त वानदेखि मैले यदि यहाँनिर इको गऱ्यो भने चाहिँ यहाँनिर ओके इको यतिलाई गऱ्यो भने चाहिँ वानदेखि यो टेनसम्म आइरहेछ। यसलाई बिआर ट्याग हालिदिएँ मैले, डट बिआर ट्याग हालेँ। ओके लाइन ब्रेकको बिआर भनेको चाहिँ सेभिङको हाम्रो डबल इन्भर्टरकोमा चाहिँ मिस गर्यो। सो यो चाहिँ हाम्रो के भयो इन्क्रिमेन्टहरू, वानदेखि हामीले यदि हामीलाई टेनसम्म गराउनु छ भने चाहिँ यसरी भयो। यदि हामीलाई उल्टो गराउनु छ भने चाहिँ जस्तै हामीलाई टेनदेखि चाहिँ वानसम्म ल्याउनु छ भने चाहिँ के गर्छौँ हामी यहाँ टेन गर्छौँ इनिसियलमा। सो यहाँनिर चाहिँ हामीले के गर्छौँ यसलाई के गर्छौँ त ओके माइनस माइनस गर्छौँ। अब सुरुमा आई टेन छ, अब के गर्छौँ यसलाई, सो यसलाई यत्रो फर्कायौँ जबसम्म यो हुँदैन तबसम्म हामी यसलाई आउटपुट देखाउँछौँ। ओके हेरौँ एकचोटि, ओके यहाँनिर के भयो भन्दाखेरि सुरुमा आई वान भयो ए टेन भयो, ठिक छ। वान सपोज हामीलाई कटाउनु छ भने वानसम्म लानु छ भने चाहिँ के गर्नु पऱ्यो, यसलाई यसो गर्नु पऱ्यो लुप लाउनु पऱ्यो यहाँनिर, यो ठिक छ। ओके यहाँनिर वानसम्म जानु पऱ्यो हामी किनकि जबसम्म यो जेरो आउँछ तबसम्म चाहिँ के हुन्छ। ओके वानसम्म आउँदाखेरि हेरौँ फेरि, यसलाई चाहिँ रिफ्रेस गरेर हेरौँ। सुरुमै टेन छ हुँदै भएन, यतातिर फर्काउनु पर्ने हो किनकि हाम्रो सुरुमा हाम्रो के छ टेन छ, टेन फ्लो छ वानभन्दा, ठिक छ। नाइन एट दिस इज वान भयो, रिफ्रेस गरौँ यसरी, रिफ्रेस गरेर हेरौँ यसरी। ओके यहाँनिर आयो, अब यसलाई यहाँनिर एउटा ओके जेरोसम्म हाल्यौँ न, सो वानसम्म आउँछ। अहिले चाहिँ घटाएर हाम्रो ए जेरोसम्म पनि हाल्नु छ भने हामीले के गर्नु पऱ्यो प्लिज कल सु गर्नु पऱ्यो अथवा माइनस वान हाल्नु पऱ्यो एउटा। सो ओके यो चाहिँ हाम्रो फर लुपको बेसिक कुराहरू चाहिँ मैले तपाईँलाई रिपिटेडली गरेर देखाउँदैछु। सो यसो गर्नु सकिन्छ भनेर हामीले सपोज यहाँनिर हामीले आई ओके माइनस टू पनि गर्न मिल्छ जस्तो लाग्छ मलाई, एक्चुली हेरौँ यसको पनि। आइम नट स्योर एबाउट दिस होइन, यो चाहिँ अब गर्न नमिल्दो रहेछ। सो यो टेनै आएको आइरहेछ, सो यसो गर्न नमिल्दो रहेछ। सो यहाँनिर मैले माइनस माइनस गरिदिएँ, यसरी रिफ्रेस गरेर हेरौँ। सो यहाँनिर गएर फेरि यो भित्र पनि मैले डलर आईलाई माइनस माइनस गरिदिएँ एकचोटि, अब यसरी हेरौँ के हुँदो रहेछ। सो एकचोटिमा उसले एकचोटि सुरुमा यहाँ माइनस गर्यो, त्यसपछि यहाँ माइनस गर्यो, डबल चोरी गर्यो, यसरी पनि गर्न सकिन्छ। ओके जहाँ चाहिँ हामीले चाहिँ टू टू डिफ्रेन्सको चाहिँ मैले डिफ्रेन्स हालिदिएर चाहिँ डिस्प्ले गरेँ। ओके यो चाहिँ हाम्रो आजको फर लुपको बारेमा भयो। नेक्स्ट भिडियोमा चाहिँ हामी एउटा भाइल लुपको बारेमा डेमो देखाउने आउने भाषा गरी बिदा हुन चाहन्छु। हस् नमस्कार।